यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न तीनै तहको सरकार र सम्बद्ध पक्षलाई राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै निष्कर्षमा पुर्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गत माघ महिनामा मात्र 64,000 बढ़ी नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागद्वारा जानकारी। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा पश्चिमा राष्ट्रहरूको घेराबन्दी तोड्न भन्दै हतियार घटाउने सम्बन्धी द्विपक्षीय सन्धि खारेजीको निर्णय। र आईसीसी विश्वकप लीग दुई अन्तर्गतको त्रिदेशीय श्रृंखलामा नेपालको क्लीन स्वीप श्रृंखला विजेता नेपाली टोलीलाई प्रधानमन्त्री प्रचण्डद्वारा बधाई ज्ञापन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय स्वास्थ्य उपचार सेवा दिन आग्रह गर्नुभएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा संचालित हेटौडा अस्पतालको नवनिर्मित भवनको हिजो हेटौडामा उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले गुणस्तरीय स्वास्थ्य सेवाका लागि संघ, प्रदेश र स्थानीय तहहरू आपसमा समन्वय गरेर प्रभावकारी रूपमा अघि बढ़न आह्वान गर्नुभयो। त्यस अवसरमा बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले प्रदेश सरकारले पहिलो कार्यकालमा नै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2073 पारित गरेर प्रदेशको राजधानी हेटौडाको जिल्ला अस्पताललाई स्तरोन्नति गर्दै गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यले प्रतिष्ठानको मातहतमा ल्याइएको उल्लेख गर्नुभयो। वहाँले प्रदेशका अस्पतालहरूलाई स्तरोन्नति गरी दक्ष चिकित्सक र स्वास्थ्य कर्मी उपलब्ध गराइएको उल्लेख गर्नुभयो। 70 शैया क्षमताको भवन 73 करोड़को लागतमा निर्माण भएको हो। अस्पतालको नवनिर्मित भवनबाट स्वास्थ्य सेवा शुरू भएको छ। अस्पतालमा 24 घण्टा सिटी स्क्यान, सघन उपचार कक्ष र प्याथोलोजी सेवा उपलब्ध रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर विश्वराज जोशीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्ति छिट्टै निष्कर्षमा पुर्याउने बताउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री कार्यालयमा हिजो नेपाल बार एसोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको नेतृत्वमा गएको टोलीसँग उहाँले चाँडै छलफल गरेर प्रधान न्यायाधीश नियुक्तिको विषयमा निष्कर्षमा पुग्ने बताउनुभयो। बारका अध्यक्ष घिमिरेले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश प्रक्रिया अघि बढ़ाउन प्रधानमन्त्री समक्ष माग गर्नुभएको थियो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र उच्च अदालतमा न्यायाधीश खाली हुँदा न्याय सम्पादनमा असर परेको हुनाले यस प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउन उहाँले माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने बताउनु भएको छ। बालुवाटार स्थित निवासमा आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिको विकासमा जोड़ दिनुभएको हो। आविष्कार केन्द्रका प्रमुख महावीर पुन नेतृत्वको टोलीले नेपालको विकासका लागि विज्ञान र प्रविधिका क्षेत्रमा संस्थाले खेल्दै आएको भूमिकाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थियो। शिक्षा, ऊर्जा, पर्यटन, स्वास्थ्य लगायतका क्षेत्रमा नवीनतम आविष्कारका माध्यमबाट आत्मनिर्भर नेपालको निर्माण गर्न सकिने अनुभव राख्दै पुनले राज्यका तर्फबाट यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको थियो।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति निर्वाचनलाई आफ्नो पार्टीले शक्ति बाँडफाँडको रूपमा लिने बताउनु भएको छ। दाङको भालुवाङमा हिजो पत्रकारसँगको कुराकानीमा अध्यक्ष नेपालले राष्ट्रपति बन्न आफूलाई ठोस प्रस्ताव नआएको स्पष्ट पार्नुभयो। राष्ट्रपतिको उम्मेद्वारका विषयमा आफ्नो पार्टीले निर्णय नगरेको भन्नुहुँदै अध्यक्ष नेपालले शक्ति बाँडफाँडमा पार्टीको भूमिका हुनुपर्ने बताउनुभयो। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि आज मतदाता नामावली प्रकाशन गरिने भएको छ। आज बिहान 10 बजेदेखि 12 बजेसम्म मतदाता नामावली स्वीकृत गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। आजै 12 बजेदेखि 3 बजेसम्म मतदाता नामावली उपर निवेदन तथा उजुरी दिने र छानबिन गर्ने र फागुन 12 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यहरू रहेको निर्वाचन मण्डलबाट हुने संवैधानिक व्यवस्था छ। राष्ट्रपति निर्वाचनका लागि मतदाता रहने संघीय संसदको मतभार 79 र प्रदेश सांसदको मतभार 48 रहेको छ। गत माघमा 64,000 भन्दा बढ़ी नेपालीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन्। माघमा 58,447 पुरूष र 5,837 जना महिला गरी कुल 64,284 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका वैदेशिक रोजगार विभागले जनाएको छ। यो संख्या पहिलो पटक वैदेशिक रोजगारीमा जान व्यक्तिगत श्रम स्वीकृति लिने, संस्थागत नयाँ श्रम स्वीकृति लिने र पुनः श्रम स्वीकृति लिनेको रहेको विभागले जनाएको छ। सबैभन्दा धेरै मलेसिया जानका लागि श्रम स्वीकृति लिनेको संख्या 19,783 जना रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। कतार जानका लागि 12,704 जना, साउदीका लागि 10,576 जना, युएईका लागि 9,770 जना र कुवेतका लागि 2,992 जनाले श्रम स्वीकृति लिएको विभागले जनाएको छ। पश्चिम नवलपरासीको गण्डक नहरमा 2 बच्चासहित हाम फालेकी आमाको शव भेटिएको छ। हिजो दिउँसो 2 बजेतिर सुस्ता गाउँपालिका 2 हरकपुरा स्थित गण्डक नहरमा सोही ओडाको महलबारी बस्ने 29 वर्षीय प्रतिमा थारूले 9 वर्षीय छोरा क्रिस र 7 वर्षीय सुमितलाई काखमा लिएर हाम फालेकी थिइन्। नहरमा हाम फालेको स्थानभन्दा 100 मिटर तल दुवै छोरालाई सलले बाँधेको अवस्थामा तीनैजना मृत भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेले जानकारी दिनुभयो। उनको जनपथ र सशस्त्र प्रहरीको टोलीले खोजी गरी मृत अवस्थामा फेला पारेको हो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले शिक्षा क्षेत्रका लागि अहिले विनियोजन हुँदै आएको बजेट पर्याप्त नभएको बताउनु भएको छ। गोर्खा सदरमुकाममा एकीकृत अखिल नेपाल शिक्षक संगठन गोर्खाको 7 जिल्ला अधिवेशनलाई सम्बोधन गर्नुहुँदै उहाँले शिक्षा क्षेत्रको विकासका लागि बजेट पर्याप्त नभएको बताउनु भएको हो। उप प्रधानमन्त्री श्रेष्ठले शिक्षकहरूले नेपालको राजनीतिक परिवर्तनका लागि महत्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा समेत व्यक्त गर्नुभयो। तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक तथा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित ईसा अवार्डबाट सम्मानित हुनुभएको छ। बहराइनमा हिजो आयोजित कार्यक्रममा बहराइनका राजा शेख हमद बिन ईसा अल खालिफाले उहाँलाई अवार्ड प्रदान गर्नुभएको प्रतिष्ठानका जनसम्पर्क अधिकृत सुनिता केसीले जानकारी दिनुभयो। उहाँका अनुसार बहराइनका राजा अल खालिफाले डाक्टर रोहितलाई $10,00,000 बराबरको उक्त अवार्ड सहित सम्मान पत्र प्रदान गर्नुभएको हो। ईसा अवार्ड फर सर्भिस टु ह्युम्यानिटी संस्थाले उहाँलाई आँखा उपचार गरेर अन्धोपन हटाउन खेलेको भूमिकाको योगदान गर्दै अवार्ड प्रदान गरेको हो। गत माघ महिनामा डाक्टर रुइतलाई उक्त संस्थाले ईसा अवार्ड दिने घोषणा गरेको थियो। मध्य प्रदेशका 8 जिल्ला हात्तीपाइली रोगको उच्च जोखिममा रहेका छन्। विश्वमा रहेका हात्तीपाइली रोगी मध्ये धेरै रोगी भारतको बिहार, उत्तर प्रदेश, झारखण्ड तथा छत्तीसगढ़ जस्ता राज्यमा भएकाले मध्य प्रदेशसहित
तराई मधेशका जिल्ला उच्च जोखिममा रहेको हात्तीपाइले रोगको औषधि खुवाइने अभियानका स्वास्थ्य अधिकृत एवं संयोजक नागेश्वर यादवले बताउनुभयो। मधेश प्रदेशका कतिपय जिल्लामा 10 पटकसम्म हात्तीपाइले रोग विरूद्धको औषधि खुवाउँदा पनि रोगी फेला पर्न रोकिएको छैन। यसपटक अभियानको रूपमा नै फागुन 11 गतेदेखि स्वास्थ्यकर्मीको प्रत्यक्ष सहभागिता तथा निगरानीमा हात्तीपाइले रोग विरूद्धको 3 प्रकारका औषधि खुवाउन थालिएको स्वास्थ्य कार्यालय धनुषाले जनाएको छ। 2 वर्ष मुनिका बालबालिका, गर्भवती महिला, सिकिस्त बिरामी तथा 24 घण्टा अगाडि ज्वरो आएका व्यक्तिले मात्र औषधि खान नमिल्ने, अरू सबैले खान मिल्ने स्वास्थ्य अधिकृत यादवले बताउनुभयो। धनुषाका 18 वटै पालिकामा एकसाथ 3 प्रकारको औषधि मान्छेको उचाइको आधारमा खुवाउन लागि स्वास्थ्य कार्यालयका अर्का अधिकृत रामबाबु ठाकुरले जानकारी दिनुभयो। मधेश प्रदेशका 8 जिल्लामा हात्तीपाइले रोगीको संख्या निकै रहेको र यसको विस्तृत सर्वे चैतदेखि शुरू गरिने भएको मधेश प्रदेशका स्वास्थ्य निर्देशनालयले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटोल सड़क खण्ड दैनिक 8 घण्टा बन्द हुने भएको छ। फागुन 13 गतेदेखि 15 दिन दिउँसो र राति गरी दैनिक 8 घण्टा सड़क बन्द हुने भएको हो। सिद्धबाबामा सुरुङ मार्ग निर्माण कार्यको पूर्व तयारीको काम मध्ये रामापिथेकस पार्क नजिक डाइभर्सन निर्माण गर्नका लागि राजमार्ग बन्द गर्न लागि हो। प्रमुख जिल्लाधिकारी जगन्नाथ पन्तका अनुसार वैकल्पिक सड़कको व्यवस्थापन गरेर बिहान 11 बजेदेखि 2 बजेसम्म र रातिको 10 बजेदेखि 3 बजेसम्म राजमार्ग बन्द गरेर काम गर्न लागि हो। पछिल्लो 6 महिनाको अवधिमा विभिन्न प्रलोभनमा परि बेचबिखनमा परेका 73 जनाको भारतका विभिन्न ठाउँबाट उद्धार गरी नेपाल फर्काइएको जिल्ला प्रहरी कार्यालय वर्षाले जनाएको छ। चालू आर्थिक वर्षको साउनदेखि पुष मसान्तसम्ममा भारतको विभिन्न स्थानबाट 59 महिला र 14 बालबालिकाको उद्धार गरिएको प्रहरी नायब परीक्षक दीपक गिरीले जानकारी दिनुभयो। मैथिली भाषामाथि संकट रहेको बताउँदै वक्ताहरूले भाषाप्रतिको अपनत्व विस्तार गर्नुपर्नेमा जोड़ दिनुभएको छ। मैथिली विकास कोषको आयोजनामा हिजो जनकपुर धाममा भएको अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2023का अवसरमा मातृभाषामा शिक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा मधेश प्रदेशका सभामुख रामचन्द्र मण्डलले मैथिली भाषीमा आफ्नो भाषाप्रति अपनत्व नबढ़े भाषा संकटमा पर्ने बताउनुभयो। ट्राफिक प्रहरीले कर्णाली बाहिरिने र भित्रिने सार्वजनिक यातायातका सवारी चालकको स्वास्थ्य चेक जाँचसँगै सवारी साधनको यान्त्रिक परीक्षण शुरू गरेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले विभिन्न निकायका प्राविधिकहरूको सहयोगमा सवारी दुर्घटना न्यूनीकरणका लागि भेरी गंगाको छिन्चुमा एकीकृत शिविर मार्फत परीक्षण शुरू गरेको हो। सुर्खेतबाट संवाददाता आकाश तारा बोयको यो रिपोर्ट। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले कर्णालीमा सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतना कार्यक्रम सँगै सवारी चेक जाँचमा कडाई शुरू गरेको छ। प्रदेशका विभिन्न स्थानमा पछिल्लो 7 महिनामा 268 वटा सवारी दुर्घटनामा परि 80 जनाको मृत्यु भएपछि ट्राफिकले सवारी चालकको स्वास्थ्य चेक जाँचसँगै सवारी साधनको यान्त्रिक परीक्षण शुरू गरेको हो। 90% सवारी दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको बताउँदै नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेत प्रमुख पर्जबल महर्जनले कर्णाली प्रदेशभरि हप्तामा सरदर 7 जनाको सवारी दुर्घटनाबाट मृत्यु हुने गरेको जानकारी दिनुभयो। हप्तामा 7 जनाको हिसाबमा चाहिँ कर्णाली प्रदेशमा मृत्यु भइरहेछ। फोहोरको कुरा गर्नेमा झन्डै 193 जनाको मृत्यु भएको थियो भने यसपालि पनि यो 7 महिनामा 80 जनाको मृत्यु भइसकेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले सड़कमै चालकको स्वास्थ्य परीक्षण र सवारी साधनको यान्त्रिक परीक्षण गर्नु असल कार्य भएको भेरी गंगा नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकालको चालक अत्यन्त स्वस्थ अवस्थामा, नशा नपिएको अवस्थामा, आँखा सही सलामत भएको अवस्थामा मात्रै चालकले गाडी चलाउनु पर्छ, अन्यथा दुर्घटना हुन्छ। कर्णाली प्रदेश प्रहरीले शुरू गरेको यात्रु सुरक्षा अभियान अन्तर्गत एकीकृत शिविरले सड़कमै स्वास्थ्य जाँच हुने गरेकाले चालकहरू समेत खुशी देखिएका छन्। चेक जाँचले चालकलाई पुनरताजगी बनाउनुका साथै आफूले चलाएको सवारी साधनको अवस्था र स्वयं चालकको स्वास्थ्य बारे जानकारी दिने कार्य राम्रो भएको सवारी चालक देवीलाल सापकोटा बताउनुहुन्छ।
ट्राफिक चेक जाँच एकदम राम्रो छ, समय समयमा हुनुपर्छ। कतिपय मान्छेहरू आफ्नो स्वास्थ्यलाई ख्याल नगरेर गाडी चलाइरहेको हुन्छ, म चाहिँ फिट छु कि छैन भन्ने कुरो चाहिँ चालकहरूलाई ज्ञान हुन्छ, यस्तो कुराहरू सधैँ गरिरह्यो भने। सड़क दुर्घटना न्यूनीकरणका लागि तीनै तहका सरकारसँगै सम्बन्धित सरकारवाला समेत बढी जिम्मेवार बन्न आवश्यक देखिन्छ। आकाश तारा बोयक, रेडियो नेपाल सुर्खेत। नेपाल र भारत दुवै देशको साझा धार्मिक तथा सांस्कृतिक महत्वको सबैभन्दा लामो मिथिला परिक्रमा शुरू भएको छ। 15 दिनसम्म चल्ने परिक्रमामा नेपाल र भारतको गरी 133 किलोमिटरको दूरी खाली खुट्टा भजन कीर्तन सहित तय गर्ने चलन रहेको छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। धनुषाको मिथिला बिहारी नगरपालिकाको कसुरीमा रहेको मिथिला बिहारी अर्थात भगवान राम तथा जनकपुर धामको अग्निकुण्डबाट किशोरीजीको डोला उठे सँगै परिक्रमा शुरू भएको छ। परिक्रमामा सहभागी हुनका लागि आउनुभएका मध्य प्रदेशको नर्मदा खण्डका सन्त अंगद दास, हाम्रो लिए त दरस बरस और माताजीका धाम है, अयोध्या धाम जिसे चलते हुए मेरे राम सीतामढ़ी होते हुए मिथिला धाम जनकपुर में आए हैं और परिक्रमा का सौभाग्य प्राप्त करने के लिए और सब संतों का दर्शन, यहाँ की महिमा, यहाँ की मिथिला का भाव, ये सब जानने के लिए यहाँ पर आए हैं। जनकपुर धाम को हनुमानगढ़ीबाट शुरू परिक्रमामा सहभागीहरूले नेपालको 107 किलोमिटर तथा भारतको 26 किलोमिटर गरेर 133 किलोमिटरको दूरी खाली खुट्टा भजन कीर्तन सहित 15 दिन लगाएर तय गर्ने गर्दछन्। परिक्रमाको महत्वका विषयमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव, यो भूमिमा जानकी जो प्रकट हुनुभयो साक्षात ईश्वर मानवको रूपमा आएर रामजीको रूप धारण गरेर ईश्वर पनि यो भूमिमा आएर शान्ति पाउनुभयो, सुख पाउनुभयो, त्यो कारणले यो भूमिको धेरै महत्वपूर्ण मानिन्छ, धेरै मान्छेको मनोकामना पूरा हुन्छ। धनुषा र महोत्तरीको विभिन्न धार्मिक पड़ावस्थल तथा भारतको धार्मिक पड़ावस्थलमा रात्रि विश्राम गर्दै परिक्रमाका सहभागी तीर्थयात्रीहरू फागु पूर्णिमा भन्दा एक दिन अगाडि जनकपुर धाम आइपुग्ने कार्यक्रम रहेको छ। अन्तर्गृह परिक्रमा सकेर तीर्थयात्रीहरू घर फर्केपछि तराई मधेसमा भोलिपल्ट होली खेल्ने चलन रहेको छ। 73 जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह, संसारमा त्यति धेरै संख्या 2,00,000 भन्दा बढी तीर्थयात्रीहरू एक साथ 15 दिनसम्म लगातार घुम्ने, त्यो पनि खुल्ला आकाशमा 15 दिनसम्म बस्ने, यसरी यो जुन परम्परा छ रामायण कालीन देखेको, त्यो चाहिँ एउटा ठूलो महत्वपूर्ण हाम्रो चाड हो। नेपाल भारतका साझा धरोहरको रूपमा रहेको मध्यमा मिथिला परिक्रमालाई धार्मिक पर्यटकीय उत्सवको रूपमा लिन आवश्यक रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। अब अन्तर्राष्ट्रिय समाचार। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले रूस युक्रेन युद्धका लागि पश्चिमा राष्ट्र दोषी रहेको भन्दै अमेरिका र रूसबीचको अस्त्र घटाउने सम्बन्धी एक रणनीतिक सन्धिबाट आफू पछि हटेको घोषणा गर्नुभएको छ। रूसको संसदमा सम्बोधन गर्नुहुँदै रूसी राष्ट्रपति पुटिनले अमेरिकाले पारमाणिक अस्त्र परीक्षण गरे रूस पनि तयार हुनुपर्ने भएकाले दुई देशबीचको न्यू स्टार्ट भनिने सन्धिबाट आफ्नो सहभागिता रद्द गरेको घोषणा गर्नुभयो। सन् 2021 पाँच वर्षका लागि समय सीमा थप गरिएको न्यू स्टार्ट रूस र अमेरिका बीचको बाँकी रहेको अन्तिम मध्येको पारमाणविक हतियार सम्बन्धी सम्झौता हो। करिब दुई घण्टा संसदमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पुटिनले आफूहरू कहिले युक्रेनी नागरिक विरूद्ध युद्धमा नरहेको भन्नुहुँदै पश्चिमा राष्ट्रहरूले युक्रेनलाई रूस विरोधी बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। रूसले युक्रेनसँगको समस्यालाई शान्तिपूर्ण रूपमा समाधान गर्न प्रयास गरे पनि पश्चिमा राष्ट्रहरूले धोका र क्रूर बाटो अपनाएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। अढ़ाई दशकदेखि चर्चामा रहेको कञ्चनपुरको बेदकोट स्थित औद्योगिक क्षेत्रमा कार्यालय स्थापना भएसँगै दैजी छेला औद्योगिक क्षेत्र स्थापनाको कामले गति लिएको छ। औद्योगिक क्षेत्रमा कार्यालय स्थापनासँगै रूख छपानको काम अन्तिम चरणमा पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र मन्त्री परिषदबाट निर्णय गराएर औद्योगिक क्षेत्रमा रूख कटान शुरू गरिने जानकारी दिनुभयो। औद्योगिक क्षेत्रको भोगाधिकार र अन्य प्राविधिक सबै समस्या समाधान गर्न मन्त्रालय लागि परेको उद्योग मन्त्री भण्डारीले उल्लेख गर्नुभयो। उक्त औद्योगिक क्षेत्रमा एक उद्योगका लागि 5 कठादेखि 5 बिघा जमिन छुट्याइएको छ। औद्योगिक क्षेत्र निर्माणका लागि 9 अर्ब रूपियाँ खर्च हुने अनुमान गरियो।
गरिएको छ। नेपालको पर्यटन क्षेत्रको विकासको सन्दर्भमा सुझाव संकलन गर्न आयोजित कार्यशाला विभिन्न 11 मुद्दे सुझाव पारित गर्दै सम्पन्न भएको छ। नेपाल तथा विदेशमा रहेका पर्यटन संघ संस्था र व्यवसायी बीच सहकार्य बढ़ाउँदै नेपालको पर्यटन उद्योगलाई अगाडि बढ़ाउने उद्देश्यले आयोजित कार्यक्रममा सहभागीहरूले नेपाल सरकारले पर्यटन क्षेत्रमा सहकार्य गरी नीतिगत सुधार गर्नुपर्ने तथा भौतिक पूर्वाधारको निर्माणलाई तीव्रता दिनुपर्नेमा जोड़ दिइएको छ। गैर आवासीय नेपाली संघ, नेपाल पर्यटन बोर्ड र युरोप नेपाल चेम्बर अफ कमर्स फर टुरिज्मको संयुक्त आयोजनामा सम्पन्न एक दिने कार्यशाला गोष्ठीले नेपालको पर्यटन उद्योगका सबै सरकारवालाहरूलाई एकै ठाउँमा आउन र आफ्नो विशेषज्ञता र ज्ञान बाँड्न तथा देशको हितमा उद्योगलाई अगाडि बढ़ाउने गरी साझा लक्ष्य निर्धारण गर्न पनि सुझाव दिएको छ। कार्यशालाले नेपालका पर्यटन व्यवसायी, आधिकारिक निकाय र विदेशमा बसोबास गर्ने नेपालीहरूको एकीकृत सञ्जाल निर्माण गर्न समेत सुझाव दिएको छ। नेपाल बीमा प्राधिकरणले पोखरा महानगरका घर लगायतका सम्पत्तिहरूको बीमा गराउनका लागि पहल गर्न पोखरा महानगरपालिकालाई आग्रह गरेको छ। नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालयको आयोजनामा कास्की जिल्लाको पोखरा महानगरपालिकामा फागुन 8 गते आयोजित बीमा सम्बन्धी अन्तक्रिया कार्यक्रममा नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले महानगरपालिका भित्रका घर लगायत सम्पत्तिहरूको बीमा गराउनका लागि पहल गर्न महानगरपालिकासँग आग्रह गर्नु भएको हो। अन्तक्रिया कार्यक्रममा अध्यक्ष सिलवालले आर्थिक रूपले सम्पन्न व्यक्तिलाई बीमा गर्न प्रोत्साहन गर्न र विपन्न वर्ग पहिचान गरी बीमा गर्नका लागि आर्थिक सहायताको व्यवस्था गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जु देवी गुरुङले बीमा दावी भुक्तानीमा देखिएका समस्या समाधान गरी दावी भुक्तानीलाई सरल र सहज बनाउन तथा बीमा सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमामा महानगरलाई सहयोग गर्न प्राधिकरणसँग आग्रह गर्नुभयो। कन्काई नगरपालिकाले किसानलाई मोबाइल एप्स मार्फत कृषि सम्बन्धी जानकारी दिने उद्देश्यले डिजिटल मेसिन जडान गरेको छ। हेफर नेपालले नगरपालिकालाई डिजिटल मेसिन प्रदान गरेपछि मेसिनको प्रयोग मार्फत किसानलाई पालिकाले डिजिटल प्रविधिमा जोडेको हो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लीग दुई अन्तर्गत घरेलु मैदानमा भएको त्रिकोणात्मक एक दिवसीय श्रृंखलाको उपाधि नेपालले जितेको छ। श्रृंखलाको अन्तिम खेलमा स्कटल्याण्डलाई दुई विकेटले हराउँदै नेपालले सिरिजमाथि कब्जा जमाएको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा टस हारेर स्कटल्याण्डले पहिला ब्याटिङको निम्तो पाएको थियो। स्कटल्याण्डले निर्धारित 50 ओभरको खेलमा 46.1 ओभरमा सबै विकेट गुमाउँदै 212 रनको योगफल बनायो। 213 रनको विजय लक्ष्य नेपालले 35 बल बाँकी छँदै 8 विकेट गुमाएर पूरा गर्यो। नेपालले 61 रन बनाउँदा आफ्ना महत्वपूर्ण 5 विकेट गुमाइसकेको थियो। 138 रन बनाउँदा 8 विकेट गुमाएको अवस्थामा नेपाली पारीलाई कप्तान रोहित कुमार पौडेल र अलराउण्डर करण केसीले उत्कृष्ट खेल प्रदर्शन गरेपछि सिरिजको उपाधि सुरक्षित सम्भव भएको हो। दुवैबीच 75 रनको साझेदारी भएको हो। कप्तान पौडेलले अभिजित 95 तथा केसीले 31 रन को योगदान दिए। यस्तै ज्ञानेन्द्र मल्लले 21, कुशल मल्लले 17 र आसिफ शेखले 12 रन बनाए। बलिङतर्फ स्कटल्याण्डका मार्क वाटले 3 र क्रिस ग्रेव्सले 2 विकेट लिए। यसअघि 212 रन बनाउने क्रममा स्कटल्याण्डका लागि जर्ज मोन्सेले सर्वाधिक 60 रनको योगदान दिए। उनले 50 बलमा 9 चौका र 2 छक्काको मद्दतमा 60 रन बनाए। यस्तै म्याथ्यू क्रसले 42, ब्रेन्डन म्याकुलमले 31 तथा काइल कोटजर र क्रिस्टोफर म्याकब्राइडले समान 22-22 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 4 विकेट लिए। यस्तै करण केसीले 3, ललित नारायण राजवंशी र कुशल मल्लले समान 1-1 विकेट लिए। यसअघिको खेलमा पनि नेपालले स्कटल्याण्डलाई 3 विकेटले हराएको थियो। यस्तै नेपालले नामिबिया विरूद्धको पहिलो खेल 2 विकेटले र दोस्रो खेल 3 विकेटले जितेको थियो। लीग दुईमा नेपाल 26 अंकका साथ 6 स्थानमा रहेको छ। नेपालले हालसम्म खेलेका 28 खेल मध्ये 12 जित तथा 14 खेलमा हार बिहोरेको छ। यस्तै स्कटल्याण्डले 36 खेलमा 50 अंक जोड्दै शीर्ष स्थानमा रहँदै लीग दुई टुंग्याएको छ। स्कटल्याण्ड लीग दुईको च्याम्पियन समेत बनेको छ। यस्तै जारी सिरिजमा 4 खेलमा पराजित भएको नामिबियाले हालसम्म 34 खेल जित्दै 37 अंक जोडेको छ। नामिबिया लीग दुईको तेस्रो स्थानमा रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आईसीसी क्रिकेट विश्वकप लीग दुईमा जीत हासिल गरेकोमा नेपाली क्रिकेट
टीमका खेलाड़ीलाई बधाई दिनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल मार्फत आईसीसी क्रिकेट विश्वकप लीग दुई च्याम्पियन स्कटल्याण्डमाथि दुई विकेटको रोमाञ्चक जीत हात पारेकोमा बधाई दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले घरेलु मैदानमा भएको श्रृंखलामा क्लीन स्वीप गरेकोमा नेपाली टीमलाई बधाई ज्ञापन गर्नुहुँदै सम्पूर्ण खेलाड़ीको निरन्तर प्रगतिको कामना गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश एक बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही प्रदेश एकका एक दुई स्थानमा फाटफुट वर्षा हुने र प्रदेश एक र बागमती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाण्डु उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.8 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 23-25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाण्डु उपत्यकामा सूर्योदय अघि बिहान 6:36 भयो भने सूर्यास्त भरे साँझ 6 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न तीनै तहको सरकार र सम्बद्ध पक्षलाई राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै निष्कर्षमा पुर्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गत माघ महिनामा मात्र 64,000 बढ़ी नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागद्वारा जानकारी। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा पश्चिमा राष्ट्रहरूको घेराबन्दी तोड्न भन्दै हतियार घटाउने सम्बन्धी द्विपक्षीय सन्धि खारेजीको निर्णय र आईसीसी विश्वकप लीग दुई अन्तर्गतको त्रिदेशीय श्रृंखलामा नेपालको क्लीन स्वीप श्रृंखला विजेता नेपाली टोलीलाई प्रधानमन्त्री प्रचण्डद्वारा बधाई ज्ञापन। रेडियो नेपालबाट बिहान 7 समाचार सकियो। अर्को समाचार बुलेटिन 8 अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।